imagecover.com. आम निर्वाचनपछि पहिलो पटक हुन लागेको नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको भेलामा पार्टीभित्रको गुठगत राजनीतिको राम्रो प्रभाव देखिने संकेत छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूह सभापति शेरबहादुर देउवाको अलोकप्रियताको कारण निर्वाचनमा हार बेहोर्नु परेको तर्क गरिरहेको छ। त्यही विषयलाई अहिले सभापति भेलामा पनि उठाउने तयारी पौडेल पक्षीय नेताहरूको छ, तर सभापति देउवा पक्ष भने त्यसको प्रतिरोधको तयारीमा छ। पौडेल समूह भेलामा सभापति नै फेर्नुपर्ने माग राख्ने तयारीमा जुटेको छ। पार्टी विधान संशोधन गरेर पदाधिकारी थप्ने संस्थापनको तयारीलाई समेत पौडेल पक्ष रोक्ने गरी जुटिरहेको छ। पौडेल पक्षीय नुवाकोटका जिल्ला सभापति जगदीश्वर नरसिंह केसी पार्टी सभापतिको अलोकप्रियताका कारण निर्वाचनमा पार्टीले नमिठो हार बिहोरेको भन्दै अब नेतृत्व विस्थापित गरेर पार्टीलाई पुनर्ताजकी बनाउनु पर्ने आवाज उठाइने बताउनुहुन्छ। नेपाली कंग्रेस केन्द्रीय समितिको नेतृत्व एकाधिकारवाद निरङ्कुश र एउटा गुटको मात्र नेतृत्व गरेको अवस्था देखियो। अब एकाधिकारवाद निरङ्कुश होइन, एउटा गुटको नेतृत्व होइन, सामूहिक रूपले तपाईँहरू नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुहोस् र सबैलाई साझा रूपमा बहस र छलफलबाट कङ्ग्रेस अगाडि बढाउनुहोस् र अब त्यो अवस्थाको नेतृत्व दिन सक्नुहुन्न। अहिलेको सभापतिज्यूले भने सहज रूपले उहाँले नेतृत्व हस्तान्तरण गर्ने बाटो पनि खुला गर्नुपर्छ। कतिपय जिल्ला सभापतिहरूले भेलामा जाने तयारी सहित स्थानीय तहका आफ्ना कार्यकर्तासँग समेत छलफल गरिरहेका छन्। पार्टी सुधारका लागि सबै तर्फबाट दबाव पनि छ। सभापति देउबा पक्षीय दोलखाका सभापति रुद्रबहादुर खड्का नेतृत्व परिवर्तनबाट मात्र पार्टीले गति नपाउने भन्दै बरु पार्टीभित्र अनुशासन कायम गराउनु पर्ने बताउनुहुन्छ। नेतृत्व परिवर्तनको हामीसँग समय छैन, हामीले हाम्रो पार्टीका संरचना तयार गर्नु छ, त्यसबाट हामी आउनु छ। निर्वाचनको माध्यमबाट हुन्छ कि त्यसको पूर्तिको माध्यमबाट हुन्छ कि त्यहाँबाट आउनुपर्छ र उत्तरदायी बन्नु पर्यो, त्यो चाहिँ अहम भूमिका हो। त्यसपछि नेतृत्वको कुरा त नियमित रूपमा चलिरहन्छ। हाम्रो पार्टी 15-20 वर्षसम्म अधिवेशन नगरेर किसिमजी 15-16 वर्ष चाहिँ कार्यवाहक सभापति भएको इतिहास भएको पार्टी हो। त्यसो भएको हुनाले नेतृत्व मात्रै सबै कुरा ठुलो होइन, यहाँ त सम्मान आधार र सामूहिक नेतृत्वको चाहिँ खाँचो मात्रै हो। विगतको समीक्षा गर्दै नयाँ बाटो तय गर्नुपर्ने सभापति भेलामा जाने सभापतिहरू पार्टी बलियो भए मात्र आफूहरूको अस्तित्व रहने कुरामा भने सहमत छन्। पार्टी विधानलाई समय सापेक्ष सुधार गर्दै संघीय संरचना अनुरूप तल्ला तहलाई बलियो बनाएर उत्तरदायी नेतृत्व प्रणालीको विकास गर्नुपर्नेमा दुवै पक्ष सहमत छन्। कम्युनिष्ट पार्टीहरू एक भइरहेको अवस्थामा पार्टीप्रति आकर्षण बढाउन आरक्षण लगायतका प्रभावकारी योजनाहरू ल्याउनु पर्ने धारणा छ उनीहरूको। हाम्रो संघीय ढाँचामा मुलुक गइसक्यो, त्यो अनुसारको हामीले संघीय ढाँचाको नेतृत्वहरू चयन गरेनौँ। त्यसैले हामीले वडा गाउँपालिकादेखि लिएर प्रदेशसम्मको संघीय ढाँचाको नेतृत्व तत्काल तदर्थवाद होइन, विधान अनुसार निर्वाचन प्रक्रियाद्वारा सबै तहको रित गरेका नेतृत्वहरू चयन गर्नको लागि हामी विशेष रूपले दबाब दिन्छौँ। उत्तरदायी बनाउनु पर्यो, त्यसलाई बलियो बनाउनु पर्यो, त्यो खालको विधान आउनु पर्यो। काङ्ग्रेस केन्द्रीकृत होइन, तल्लो तहमा जाने विधान, उत्तरदायी हुने विधान, प्रशिक्षित हुने एउटा पद्धतिको विकास गर्नु पर्यो। किनभने काङ्ग्रेस हामी धेरै छौँ, हामीसँग हामीलाई मतदान गर्ने अहिले पनि नेपालमा धेरै जनसङ्ख्या छ, हामीसँग हाम्रो पक्षमा छन्। हामीले थोरै मिहिनेत गर्दाखेरि, धेरै सङ्गठित गर्दाखेरि उहाँहरू अझ मजबुतसँग अब अहिलेको महगीको कारणले, अहिलेको जुन सरकारको जुन यो जुन हावादारी गफको कारणले पनि जनताप्रति जुन वितृष्ण छ, त्यो वितृष्णलाई काङ्ग्रेसले चाहिँ नि सँगाल्नु पर्यो, त्यसलाई चाहिँ नि आफ्नो पक्षमा चाहिँ नि ढाल्नु पर्यो। त्यसको लागि त कार्यकर्ताले नै परिचालन गर्नुपर्छ, सङ्गठितै हुनु पर्यो, जिम्मेवार पूर्ण पनि हुनु पर्यो, त्यसको त्यो कुरालाई पनि बढी ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ राय छ। निर्वाचनको समीक्षा लगायतका नयाँ रणनीति तय गर्न बोलाइएको काङ्ग्रेस जिल्ला सभापतिहरूको भेला गुटगत स्वार्थ र नेतृत्व परिवर्तनको विषयमा मात्रै केन्द्रित भएमा काङ्ग्रेसका लागि भावी दिन थप चुनौतीपूर्ण देखिन सक्छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी लक्ष्मणमान डंगोलका साथ सरोज अधिकारी काठमाडौँ।